बाजे टाइम हेरौँ त कति बज्यो घडी यसो हेरौँ त कति बज्यो म काममा जानु पनि ढिलो भइसक्यो होला करिब करिब बज्यो अहिले भर्खरै किनेको घडी हो अब कति बज्यो कति बज्यो खै यो मिलाएर धेरै हुन्छ क्या महाराजले कसरी टाइम मिल्दैन तपाईँ रड्डी कुरा नगर्नुहोस् है मलाई रिस उठ्छ फेरि बाजे रड्डी कुरा होइन बोजु हजुरले रड्डी कुरो नगर्नु हजुरले किन रिसाएर कुरो गर्नुहुन्छ त रिसा छैन हो बाजे रिसाएको छैन कहाँ रिसाउनु रिसाएर पनि कहीँ हुन्छ त मान्छे भएपछि यसो टाइम पो हेराएको त काममा जानु ढिलो भइसक्यो होला भनेर होइन होइन रिसाए पनि तपाईँ हामी मिल्ने हो बाजे छोडिदिउँ अब यो झगडा गरेर केही पनि फाइदा छैन अब एउटा गीत गाएर म तपाईँलाई सुनाउँछु तपाईँ पनि जाउनु है ए यो बाजेले के राम्रो गाएको के राम्रो गाएको खुइली नानी कटुमै आए कुकरी भाले लै कुकरी भाले लै काठमाडौँमा आछु नानी के छ नि साले लै नभनो के साडे झ्याम झ्याम सानो नदिम काउ पारे नि ठोकुरो बिर्रो बिर्रो अर्को काम त ल तिनी कुरो त बिर्सक्यौ दाई चरी धान्छौ र दाई चरी धान्छौ र प्युठानदेखि काठमाडौँ टिटिकै आइपुगे खेल गरे मान्छौ र झिम झिम सानो नजिम त परेली बुटु गुम्छु म बाजे यस्तो पनि गीत हुन्छ र मलाई राम्रो लागेन यो गीत सुन्नुहोस् न मेरो कुरो राम्रो लाग्यो होला नराम्रो लाग्यो होला हजुरले कुरो गर्न पनि मिल्दैन क्या न भनेर अनि जान मेरो गल्ती नगरौँ भनेर मैले अनुरोध गरेछु कस्तो सरी सरी बाजे मैले गल्ती गरिहालेँ अब नरिसाउनु अब भने हामी नाचौँ के अरे त होइन म नाच्न जान्दिनँ मेरो खुट्टो दुखेर बरबाट भएको छ होइन सोह्र वर्षे उमेरैमा मै पनि झिल्के अहिले बुढो भएर होइन बुढो त अरू पनि त होला गर्छौ के हामी तपाईँ र हामी मात्रै बुढो छौँ र अरू पनि आज आज भोलि पनि त अरू पनि त बुढो होला नि गर्छौ तपाईँ हामी मात्रै नाचेर हुन्छ अलि यस्तो उभिएर अब महिलाहरू पनि छन् यहाँ निश्चय पनि हेर्ने पनि आउनु भयो होला खुइलीसँग नि भेट्नु भयो अरे कस्तो थियो खुइली राम्री लाग्यो तपाईँलाई मन पर्यो सुन्नुहोस् त ताबिल बेरेर उहाँ त ताबिल बेरेर आउनुभएको छ नाङ मलाई शर्म लाग्यो क्या त्यहाँ लाग्यो लाएपछि मैले कुरो के गरेँ भनेपछि अनि तपाईँ इज्जत छैन भनेर मैले त्यो कुरो काठमाडौँतिरको केटीहरू कस्तो च्वाक छ कि कस्तो छ त भन्नुहोस् न तिमीहरू काठमाडौँ गएको छौ कस्तो कस्तो हामीसित हामी बसेर आऊँ भनेर म चरा जस्तो उडाइदिन्छु